सब्स्क्राइब गर्नुहोस् स्मार्ट इन्फो नेपाललाई छेउमै रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। हे हाई नमस्ते एन्ड वेलकम टु माई च्यानल। तपाईहरु सबैजनालाई स्वागत छ साथीहरु स्मार्ट इन्फो नेपाल युट्युब च्यानलमा एक और नयाँ भिडियोको साथमा। साथीहरु आजको यस भिडियोमा क्यापकटको नयाँ अपडेटको बारेमा विशेष जानकारी गराउन गइराखेको छु र यो अपडेट पछि यहाँनेर के फिचरहरु चाहिँ एड भएको छ यसैको बारेमा जानकारी गराउन गइराखेको छु र तपाईले पनि क्यापकटलाई अपडेट गर्नुभएको छैन भने अपडेट गर्नु होला। अनि के फिचरहरु एड भएको छ त सो जान्न मन छ भने चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। ल त साथीहरु भिडियोलाई ढिलाइ नगरी सुरु गरिहालौ। अब साथीहरु अपडेट गरिसकेपछि तपाईले यहाँनेर जस्ट क्यापकटलाई चाहिँ ओपन गर्नु होला र ओपन गरिसकेपछि यहाँनेर प्रोजेक्टमा गएर चाहिँ तपाईले फोटो लिन चाहनुहुन्छ या भिडियो चाहिँ तपाईले सिलेक्ट गर्नु होला। यहाँनेर म पहिलेदेखिको प्रोजेक्ट छ त्यही भएर यहाँनेर पहिलेदेखिको प्रोजेक्टलाई चाहिँ सिलेक्ट गर्छु। अब साथीहरु यहाँनेर सिलेक्ट गरिसकेपछि सबैभन्दा पहिले यो फोटोहरु यहाँनेर एड भइसकेको छ। अब साथीहरु यो फोटोहरुको बारेमा चाहिँ म तपाईहरुलाई यहाँनेर इफेक्टको बारेमा जानकारी गराउन गइरहेको छु जो कि यो नयाँ अपडेट पछि चाहिँ यहाँनेर एड भएर आएको छ। साथीहरु जस्ट तपाईले यहाँनेर फोटोमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि यहाँनेर स्टाइल देख्न सक्नुहुन्छ। यहाँ एकचोटी क्लिक गर्नुस् र क्लिक गरिसकेपछि साथीहरु यहाँनेर दुईवटा इफेक्ट चाहिँ यहाँनेर एड भएको छ। साथीहरु यो दुईवटा इफेक्ट यहाँनेर कमसिक इफेक्ट र यसैगरी फोटो स्लिङ्की भन्ने एउटा अपडेट रहेको छ। यो दुईवटा चाहिँ तपाईले आफ्नो फोटोमा अप्लाई गर्न सक्नुहुन्छ। जस्ट यहाँनेर एउटा फोटोमा चाहिँ म अप्लाई गरिदिहाल्छु। अब साथीहरु यहाँनेर फाइनली यो इफेक्ट लागिसकेको छ। अब लागिसकेपछि तपाईको फोटो वा भिडियो कस्तो देखिन्छ एकचोटी प्ले गरेर हेर्नु होला। मैले चाहिँ यहाँनेर म तपाईलाई प्ले गरेर देखाउँछु। यहाँनेर एकदमै गजबको इफेक्ट चाहिँ एकदमै एड भएको छ साथीहरु। र यसैगरी दोस्रो इफेक्ट चाहिँ कस्तो रहेको छ एकचोटी दोस्रो फोटोमा चाहिँ म यहाँनेर अप्लाई गर्छु। अब साथीहरु यहाँनेर दुईवटा इफेक्ट मैले लगाइसकेपछि यहाँनेर रियाक्ट चाहिँ कस्तो हुन्छ एकचोटी हेरिहालौ। देख्न सक्नुहुन्छ साथीहरु एकदमै गजबको फ्युचर चाहिँ यहाँनेर एड भएको छ। गजबको इफेक्ट चाहिँ यसरी यहाँनेर तपाईले देख्न सक्नुहुन्छ। एकदमै गजबको इफेक्ट चाहिँ यहाँनेर दुईवटा इफेक्ट चाहिँ एड भएर आएको छ साथीहरु। यसरी साथीहरु तपाईले क्यापकटलाई अपडेट गरेर आफ्नो टिकटक भिडियोहरुमा चाहिँ अझै मज्जाको भिडियो बनाउनु होला र बनाउन सक्नुहुन्छ भन्दै अर्को भिडियोमा तपाईलाई फेरि भेट्छु। छुटिन्छु। नमस्ते।